So this is Sanjay and welcome to my YouTube channel Sanjay Jo. So aajako video chai Australia ko new changes in GTE tespachi education provider change garna ko lagi time change gareko time duration SOP ma bhayeko change haru tespachi hajuko living expenses aile bo increase bhayera aayo Australia ma aba living expenses chai hajurle Nepal bata saving chai living expenses lagi aba pahila kati dekhan parcha tyo bhanda aba badi dekhan parcha tyo hajurlai ma yo video ma explain garchu tespachi additional document haru ka magne chha aba Nepal jasto country haru ko lagi jo chai alikati high risk zone ma chha unharu ko lagi bhanne arko chai campus haru lagi pani chha ek dui ta tyo chai 50% bhanda kam bhayo bhane issue nadine esta kura haru chan. So yo video ma hajurlai sabai yo include garne chu. So if you are in Australia, if you are in just in Australia, or if you are planning to apply for Australia, then this video will be for you. And this is very informative for all those who are planning to come in Australia or just arrive in Australia either. So do not forget to subscribe my channel and like the video. If you have any question or questions, you can just DM me on Instagram or Facebook page on your follow on Sakunza, Instagram on follow on Sakunza, my link money, description of the number of फर्स्ट मा चाहिँ के कुरा गर्नु भन्दाखेरि अब अहिले चाहिँ जीटी चाहिँ अब चेन्ज भएर जीएसटी भएर आउनेछ चेन्ज भइसकेको छैन 2024 को फर्स्ट इन्टेक बाट चाहिँ चेन्ज हुन्छ होला यो कुरा सो जीटी चाहिँ अब चेन्ज भएर जीएसटी हुने भनेको छ सो अब यसमा चाहिँ डकुमेन्टेसन को जुन लेन्दी प्रोसेस छ नि त्यो चाहिँ हटाउँछ कि भन्ने कुराहरु आइराछ तर एक्ज्याक्टली के हुन्छ त्यो चाहिँ एक्ज्याक्टली चाहिँ आइसकेको छैन है त यो फर्स्ट कुरा भयो अर्को भनेको चाहिँ चेन्जेस इन एसओपी हैन जो हामी लेख्थ्यौ नि स्टेटमेन्ट अफ पर्पस लेख्छौ नि त सुरुमा त्यो चाहिँ अब त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले अस्ट्रेलिया नबसेर त आफ्नो कन्ट्री चाहिँ कसरी फर्किन्छ नै भन्ने चाहिँ देखाउनु पर्थ्यो नि त हैन सो म चाहिँ फ्युचरमा चाहिँ म अस्ट्रेलियामा बस्दिन पीआर लिदिन मेरो चाहिँ फाइनान्सियल एकदम स्ट्रङ छ नेपालमा म नेपालकै अपर्च्युनिटीहरू धेरै छ सो म नेपाल फर्किन्छु भनेर बनाउँथ्यौँ हामी पहिला चाहिँ सो नाउ फ्रम नाउ इफ यु वान टु स्टे इन अस्ट्रेलिया इफ यु वान टु गेट इन अस्ट्रेलिया सो स्टे इन अस्ट्रेलिया स्टडी इन अस्ट्रेलिया पिआर इन अस्ट्रेलिया देन सिटिजनसिप अस्ट्रेलिया इट्स लाइक द्याट है त यो चाहिँ मैले चाहिँ भनेको सो के भन्दाखेरि तपाईँलाई पिआर लिन मन छ अस्ट्रेलिया आएर भनेदेखि आल स्टडी इन अस्ट्रेलिया एन्ड देन अपर्च्युनिटी एकदम धेरै अस्ट्रेलियामा बढी छ सो आल स्टे इन अस्ट्रेलिया एसओपीमा चाहिँ मजाले मेन्सन गर्न पाउनुहुनेछ सो बिकज अफ दिस चाहिँ तपाईँहरूको भिजा चाहिँ रिजेक्ट हुँदैन है त सो यो चाहिँ एकदम राम्रो चेन्ज भनौँ न अब किनकि अब हजुर यहाँ पढ्दै हुनुहुन्छ भनेदेखि हजुरले पछि पढिसकेपछि त माइन्ड चेन्ज हुनसक्छ नि त होइन सो अस्ट्रेलियामै बस्न जान सकिन्छ सो यु क्यान क्लियरली से द्याट त्यसले गर्दाखेरि स्टुडेन्ट भिजा रिजेक्सन चाहिँ हुँदैन है त त्यसपछि अर्को छ चेन्ज अफ एजुकेसन एजुकेसनल प्रोभाइडर जो हजुरको फर्स्ट एजुकेसन प्रोभाइडर हुन्छ नि ओरिजिन भनौँ न अब सुरुमा हजुरले सिओई जसको दिनुभएको छ जुन एजुकेसन प्रोभाइडरबाट सिओई लिएर हजुरको भिजा लाग्यो त्यो चाहिँ अब यो एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ तपाईँहरूको लागि यदि मास्टर गर्न ब्याचलर गर्न आउँदै हुनुहुन्छ युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम इम्पोर्टेन्ट छ पहिला चाहिँ छ महिना पढ्यो छ महिनामा फी तिरेर हुन्थ्यो कलेज चेन्ज हान्थ्यो होइन फी पनि त्यस्तो धेरै तिरे हुँदैन थियो अनि त्यसपछि कोर्सको युनिट चेन्ज युनिटको पनि दिन्थ्यो क्रेडिट पनि दिन्थ्यो सो त्यस्तो धेरै फरक पर्दैन्थ्यो अब चाहिँ हजुरले एक वर्ष पढ्नुपर्ने भयो है त एक वर्षको फी तिर्नै पर्छ ओरिजिनल जो चाहिँ हजुरले जोसँग हजुरले सिओई लिनुभएको छ फर्स्टमा जसको जुन कलेजको सिओई लिएर हजुरले भिजा एप्लाई गरेर भिजा लगाएर आउनुभएको छ नि त्यो कलेजमा चाहिँ अब हजुरले वान इयर चाहिँ पढ्ने पऱ्यो वान इयरको फी चाहिँ पे गर्ने पऱ्यो आफ्टर द्याट ओन्ली यु क्यान चेन्ज द कोर्स है त सो त्यस्तै अर्को रहेको छ पहिला चाहिँ लिभिङ एक्सपेन्सेस चाहिँ अब अहिले चाहिँ एकदम बढ्यो क्या लिभिङ एक्सपेन्सेस बढ्यो अस्ट्रेलियामा एकदमै एक्सपेन्सिभ कुरा अब कस्टली हुन थाल्यो भने चाहिँ यहाँको लिभिङ एक्सपेन्सेस चाहिँ बढ्न थाल्यो होइन भने चाहिँ त्यसले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि त फरक पार्यो नि त के भयो भन्दाखेरि पहिला चाहिँ हामी आउँदाखेरि 21,000 चाहिँ 22,000 देखाउँदा हुन्थ्यो पहिला हामी आउँदाखेरि एक वर्षको लागि लिभिङ एक्सपेन्सेस भनेर त अब फ्रम नाउ अन चाहिँ के हुने भयो भन्दाखेरि 21,000 बढेर 24,500 समथिङ चाहिँ पुग्यो होइन भने चाहिँ अब हजुरले ब्याङ्क ब्यालेन्स छ नि त्यो चाहिँ 21,000 24,000 भने चाहिँ 22,000 23,000 भनेको झन् 2-3 लाख बढी चाहिँ हजुरले ब्याङ्क ब्यालेन्समा देखाउनुपर्ने भयो ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि है त त्यो कुरा चाहिँ लिभिङ एक्सपेन्सेस फर अस्ट्रेलिया चाहिँ अब चाहिँ पर इयर चाहिँ बढ्यो है त यो कुरा चाहिँ लागु भइसक्यो अब यो अहिले कुन मन्थ अहिले सेप्टेम्बर होइन अक्टोबर इन्टेक देखाए उनीहरूलाई चाहिँ यो कुरा लागु हुन्छ है त त्यसपछि अर्को भनेको चाहिँ हाम्रो नेपाल जस्तो कन्ट्री जो छ नि अलिकति हाई रिस्क भएको भिजा रेट कम भएको हुन्छ नि यो कन्ट्रीहरूको लागि चाहिँ अझै धेरै डकुमेन्टहरू माग्न सक्ने भनेको छ है त सो दे विल आस्क मोर डकुमेन्ट अब झन् लेन्थी भयो भने त अझै धेरै डकुमेन्टहरू माग्ने हुन्छ किन के भयो भन्दाखेरि अब यो कतिजनाहरूले फेक डकुमेन्ट गरेर आउनुभयो कतिजनाहरूले फेक डकुमेन्टहरू बनाउनु भयो होइन सो त्योहरूले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि त्योहरू नभन मैले त्यो बनाउनेहरूलाई भन्न खोजेको होइन किनकि फेक डकुमेन्टहरू
त्यो अब बनाएर आउने भनौँ न त्यस्तो बनाएर आउनु चाहिँ नपाउने भयो त्यसले गर्दाखेरि चाहिँ कराई गऱ्यो है त सो यो भयो भने अर्को चाहिँ के छ भन्दाखेरि अब चाहिँ क्याम्पसहरूले लिँदाखेरि पनि अबदेखि चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याम्पसले अब 50% भन्दा कम भिजा लाग्ने देख्यो भनेदेखि क्याम्पसहरूले नै चाहिँ सिओई दिँदैन स्टुडेन्टलाई भनेपछि अब हजुर एकाडेमिक राम्रो बनाएर बस्नुहोस् अनि अर्को भनेको चाहिँ यदि हजुर जसलाई बाहिर जानु मन छ भने चाहिँ पहिलेदेखि एकाडेमिक राम्रो बनाउनुहोस् स्ट्रङ बनाएर बस्नुहोस् त्यसपछि अर्को भनेको डकुमेन्टेसनहरूको पार्टहरू राम्रो बनाएर बस्नुहोस् सुरुदेखि नै त्यसरी लागि पर्नु भनेदेखि चाहिँ भिजा लाग्छ होइन भने चाहिँ 50%भन्दा कम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि कलेजले नै सिओई दिँदैन किनकि अब अस्ट्रेलियामा के हुनु लाग्यो भन्दाखेरि गभर्मेन्टले चाहिँ अब जुन कलेजहरूको चाहिँ भिजा रेट 50%भन्दा कम छ नि उनीहरूलाई चाहिँ के अरे अब इन्टरनेसनल स्टुडेन्ट ल्याउनै नपाउने भनेर भन्दैछ क्या सो म अब आएको लेटेस्ट चेन्जहरूदेखि लिएर हजुरलाई यहाँ आएपछि चाहिने कुराहरूदेखि लिएर अहिलेको हाम्रो जब मार्केट क्राइसिसदेखि लिएर रेन्ट क्राइसिसदेखि लिएर एभ्रिथिङको बारेमा हजुरलाई भिडियो बनाएर हालिरहेको छु सो योभन्दा अगाडि पनि धेरैवटा भिडियोहरू छ मास्टर डिग्री गर्न आउनेहरूको लागि ब्याचलर डिग्री गर्न आउनेहरूको लागिदेखि लिएर एउटा कम्प्लिट प्याकेज जस्तो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा भइसक्यो क्या हजुर यदि अस्ट्रेलिया आउन चाहनुहुन्छ भने चाहिँ र त्यसको लेटेस्ट अपडेटहरू चाहिँ म सधैँ भिडियो हालिदिइरहेको छु सो हजुरहरू मेरो भिडियोहरू इन्जोय गरिरहनु भएको छ र फ्युचरमा पनि हजुरलाई चाहिँ अस्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ नेपालमा हुनुहुन्छ या अस्ट्रेलिया भर्खर आउनुभएको छ या अस्ट्रेलियामा हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला त्यसपछि भिडियोहरू लाइक गर्नुहोला है सो दिज आर द कमिङ चेन्जेस है त्यसपछि अब योभन्दा अगाडि एक्ज्याक्ट अब के चाहिँ हुने भनेर आउँछ होला फेरि त्यो बेला फेरि म हजुरलाई भिडियो हालिदिएँ भन्ने नै छु सो यसपछि मैले अर्को भिडियो हाल्छु हजुरको कमेन्टहरूको एन्सर गरेर एउटा भिडियो हाल्छु म यो पछि सो तपाईँहरू स्टे ट्युन गर्नुहोला च्यानल सब्सक्राइब गर्नुहोला कमेन्ट गर्नुहोला हजुरलाई केही त्यसो चाहियो भनेदेखि सोध्नु पऱ्यो भनेदेखि चाहिँ हजुरले मेरो इन्स्टाग्राममा फेसबुक पेजमा डिएम गर्न सक्नुहुन्छ है Thank you so much.